स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तो तब सबले था नेपाल को कुरा नेपाल को संबंध में कई विचार भावना या कुनै पनि चर्चा वार्ता गर्दाखेरिमा निश्चित रूपमा हाम्रो एउटा भावना जोडिएको हुन्छ। भावना र संवेदनाको साथमा त्यो भूमिलाई मैले अनुभव गरिरहेको हुन्छु। यो तपाईहरुलाई थाहा नै छ कि दुनियाँमा जति ठुलो योजना हुँदो रहेछ, काम गर्ने विचार हुँदो रहेछ, त्यसको लागि समय पनि त्यति नै ठुलो समयको आवश्यकता हुँदो रहेछ। तो शायद जीवन को 52 वर्ष र प्रतीक्षा को 40 वर्ष त्यो भन्दा धेरै भइसक्यो। 11 वर्ष को थी, 12 लगभग 11 पुगेर 12 मा त्यतिखेर घर छोडेको। त्यतिखेर पनि एउटा स्वप्न थियो र अहिले पनि एउटा स्वप्न छ। शायद त्यतिखेर स्वप्न सिर्फ कल्पना में थियो, अहिले शायद स्वप्न संकल्पना में होला। त्यति फरक छ। कल्पना सतही स्तर हो, संकल्पना प्रतिबद्धता हो, कटिबद्धता हो, त्यसको लागि प्रवृत्ति होनको लागि प्रारम्भ हो। और हाम्रो सौभाग्य पनि हो, यहाँ जहाँ हाम्रो मुख्य केन्द्रीय प्रभारी भाई लवदेव जी यहाँ बस्नु भएको छ, साथ साथमा हाम्रो पूज्य 2 जना स्वामीजीहरु हुनुहुन्छ। हाम्री उता 2टी बाबु नानीहरु साध्वी बहिनी प्लस 2 जना यहाँ साध्वी बहिनीहरु। एउटा सन्यासी हाम्रो अरु थिए, उनलाई अलिकति वैराग्य धेरै भएछ रे। बाबालाई सम्हाल्न पनि धेरै कठिन काम हो के। हाँ, सोचते बाबा जी बन गए तो फ्री हो गए। तो वो जो है वो थोड़ा बोला मैं कहाँ जाऊंगा घनघोर तप करने, अभी तप करने निकला हुआ है। वो भी आएगा लौट करके। तो नेपाल भूमि को लागि यही थियो कि तो ऋषि को भूमि हो, ऋषिकाहरूको भूमि हो। हालांकि घरग्रस्तमा रहँदा रहँदै पनि यदि संकल्प भयो भने, हाम्रो प्रवृत्ति भयो भने केही न केही गर्न सकिन्छ। पर तो प्रवृत्ति र संस्कृति को जो हाम्रो एक प्रकृति को, प्रवृत्ति र प्रकृति को निरंतरता को लागि एउटा ठुलो संकल्प पनि चाहिए। जो सब लवदेव जी ठीक है, गृहस्थी तो इसको अब योग नहीं, गृहस्थी है इसकी। बच्चे बच्चे तो पढ़ लिए, त्यसरी नै तपाईहरु पनि धेरै जना निरन्तर लागिरहनु भएको छ। कसैले मनले काम गर्छ भने त्यसको मूल्याङ्कन कहिले पनि शब्दबाट गर्न सकिँदैन। तपाईहरुको सकल हेरेर मैले एकदम त्यसको आकलन र मूल्याङ्कन गर्न सक्दिन कि कति समर्पित, कति किस भावले लागेको, कति काम गरेको। एउटा अन्दाजा तो गर्न सकिन्छ। कसैले त्यो बतायो भने कि हाँ ले यस्तो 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 काम गरेछ भाइ, यो हो। परन्तु मनस्थिति र भावस्थिति व्यक्ति स्वयंलाई थाहा हुन्छ कि म कुनै पनि मिशनमा, अभियानमा, कुनै पनि संकल्प र भावनाले किन प्रवृत्त भएको। हालांकि दुनियाँले यदि हामीलाई जान्दछ भने पनि शायद हाम्रो मनको चेतनाले जान्दैन। हामीलाई कसैले जान्दछ भने पब्लिक पर्सेप्सनले जान्दछ कि हाम्रो वरिपरिका छरछिमेकका अरूहरूले हामीलाई के भन्दछन्, रे यो मान्छे त अलि राम्रो हो, यस्तो त्यस्तो खालको हो। तो पर्सेप्सन भयो नि, तपाईको मन त हैन त्यो, न तपाईको विचार हो,
तो कभी कभी दुष्ट मान्छेहरूप्रति पनि राम्रो पर्सेप्सन बन्दो रहेछ, कहिले काहीँ राम्रो मान्छेप्रति पनि नै अलि ढङ्गको पर्सेप्सन बन्दैन। त्यही भएर त्यो पर्सेप्सनमा पनि हामीले राम्रो बन्ने, पर काममा त अरू धेरै राम्रो हुने। त्यसैको लागि तपाईहरु यहाँ आएको यति टाढाबाट वर्षाको मौसममा यस्तो यहाँ बाहिर निक्लिने जस्तो बाटो नै छैन। यहाँ यिनीहरूको पनि काबड काबड दिखा दो, एकपालि देख लिए होंगे आउँदाखेरि। त काबड यात्रा देखेका पहिले कति जनाले देख्नु भएको? पहिले देखेकाले, नदेखेका कति जना हुनुहुन्छ? हात उठाउनु त। यिनको त तुम जति नेपालीको जनसंख्या छ नि, नेपालको सम्पूर्ण नेपालको जनसंख्या भन्दा धेरै मान्छे हरिद्वारबाट पानी लिएर त निक्लिन्छन्। गंगा जल लेने को लागि। तो बोली इनको रोड पे खड़ा कर दो, कल उनको भंडारे में खड़ा करके खिलाओ, कावड़ियों वाले में। पतंजलि को लंगर भी चली रहा है कहते हैं। बढ़िया माल एकदम, हलवा पूरी और जलेबी सब टनाटन है एकदम माल। जोरो कति लया से, जोरो बुखार सुखार आकल हाथ उठाने तो ये तो राम रोज पक्का रोग काटे एकदम, सब पाप खत्म। बाकी को बच्चे फिर वहां जा रहा अलग नेपाल का ऐसे। ठीक है, तो यहाँ हरिद्वार में त्यतिकै पनि साउनको महिनामा पुरा एउटा व्यवस्था कि गंगा जल लिएर आफ्नो आफ्नो गाउँको शिवालयमा जलाभिषेक गर्नको लागि, विशेष गरेर यो पहिले यस्तो परम्परा धेरै पुरानो हैन, यो केही कालखण्डबाट सुरु भएको हो। पर नदेखेकालाई तो जस्तो नेपालमा तो मान्छे तो त्यता काठमाडौँ देखिन्छ, बाकी पहाड सहाडतिर त जिन्दगीभर पहाडबाट मान्छे उत्रेन भने, तलतिर आएन भने त त्यसले तो जिन्दगीभरमा मलाई लाग्दैन कि 2-4-5 हजार भन्दा धेरै मान्छे देख्ला जिन्दगीभरमा। तो उसको एकपालि हरिद्वार ल्याएर कुम्भको मेलामा, सावनको कावडको मेलामा छोड्दिनु। 10 दिन बोलबल कावडमा कहीं गंगाको किनारमा बाटोमा छोड्दिनु। तो यो एउटा हामीले के शिक्षा पाइन्छ त्यसबाट भने, मनमा एउटा भावना भएर जुनून भएर आउँदाखेरिमा जसरी तिनीहरू एउटै सानो एकदम, त्यसमा महिलाहरू पनि छन्, दिदी बहिनीहरू पनि छन्, भाइहरू पनि छन्, सब गइरहेछन्। त्यसमा यस्तो हैन कि तिनीहरूलाई सकल हेरेर यो कहिले थाहा हुँदैन कि ये सायद केही जस्तो नै हिन्दीमा भन्छ नि, खाती पिते घर के। तो हेरेर केही थाहा पाइन्न कि कस्तो तिनीहरूको कोही सम्पन्न या पढे लेखेको पनि परिवारबाट होला, केही गाउँका छन्, केही बेरोजगार हुनन्, कोही गरिब किसान परिवारका पनि हुनन्, पर थुप्रै त्यसमा पढे लेखेका पनि छन्। कोही डाक्टर छ, कोही इन्जिनियर छ, यता उता। पर सायद नेपाली अत्यन्त पुरुषार्थमा, वीरतामा दुनियाँको प्रबुद्ध, मतलब दुनियाँको अग्रणी पंक्तिमा गणना छ पूरा विश्वमा, हैन कि गोर्खालीहरूको लागि तो पूरा विश्वको एउटा जो प्रसिद्ध कहावत हो क्या, त्यसको हिन्दीमा अर्थ के बोले, कसैले यो भन्यो भने कि मलाई मृत्युले म डर्दिन, मलाई मृत्युसँग डर लाग्दैन भन्यो भने बोले या तो झुट बोलिरहेछ या तो त्यो गोर्खाली हुन सक्छ। जो यहाँको जनरलले भनेको कुरा हो क्या, भारतको जनरलले भनेको त्यो कुरा हो। तो अरू पनि थुप्रै वीरताका थुप्रै कुराहरू छन्। प्रायः तो वीरताको कुरा भयो, पर अर्को यदि नकारात्मकताको कुरा यदि खोज्ने हो भने, जसरी यिनीहरू बिल्कुल साधन विहीनतामा 15 दिन 20 दिन गुजारिरहेछन् नि, नेपालीहरू तो गर्न सक्दैन, गुजार्छन् यस्तरी। उनको लगा दे सबको काम, आधे तो पहले तो बुखार चढ़ जाएगा और आधे तो कहेंगे तो वही पहाड़ में ठीक था, कहां लगा दिया। तो जब तब पर पुरुषार्थ को पराकाष्ठामा मान्छे कसरी जिन्दगीलाई जिन सक्छ त्यो एउटा एक्जाम्पल हो क्या। सचमा एउटा धेरै ठुलो उदाहरण हो। उनलाई केही कपडा लत्ता सुत्नलाई बिहान बिहान पटरीमा हेर्ने त एकदम जस्तो कि भिखारीले पनि केही कपडा सपडा उडेर सुत्छ,
इनर तो बिना कपड़ा को बिना कई को बाटो मासू हाँ और थूपर दे स्थापनी छन तो जल गंगा जल लियर जाने को लगी ये अपनी नया फैशन में पहले थेरे कम पाइन थियो कि 120 किलो 1.25 क्विंटल मतलब 125 किलो जल पानी यानी 60 किलो येता 60 किलो उता डंडा बड़ा तो अब कल्पना कर देख लो और ये है नहीं कि कोई 2-4 किलोमीटर या 2-4 घंटा 500-700 किलोमीटर और लगातार 10-10 12-12 दिन सम्मा तो प्रत्यक्ष देखेंगे मतलब बंदा है नहीं तो यहाँ एकदम शहर को हल्ला गुल्ला बड़ा और डीजे साउंड पैसा वाका पनि ત્યાં तो परेशान करे अभी कल हिजो बंदी थियो कसैले मलाई बोले 9 करोड़ को डीजे लिएर आछौ मतलब आफै नंगा है मतलब आफै नांगा ही छ नि एकदम बिल्कुल उसमें कच्छा पहनेर एउटा बनियानमा मात्रै पर डीजे 9 करोड़ को छ हाँ तो पैसा तो छ पर तो घर में छ के यहाँ तो एकदम त्यतिकै छ तो त्यसरी पनि यो एउटा व्यवस्था भावना श्रद्धा परंतु मैले त्यो कुरा त्यसले भनेको कि हामीहरूले जो सामर्थ्य र श्रद्धा भक्ति विश्वास र समर्पण यदि मनमा भयो भने मान्छेले कुनै पनि ठूलो भन्दा ठूलो काम गर्न सक्छ त्यही भएर तपाईहरु यहाँ पुग्नु भएको किन कहीं न कहीं केही न केही मनमा थियो कि हामी हरिद्वार गएर आफ्नो लागि वा आफ्नो समाजको लागि देशको लागि या फिर आफन्तको लागि हामीले केही सिक्न पाइएला जान्न पाइएला तो सीखेर आएर हामीले केही समाजको उद्धारको लागि समाज में परिवर्तनको लागि केही त्यसको सपोर्टले हामीले के राम्रो गर्न सकिएला कि मुख्य भाव र भावना चेतना तो त्यही थियो त्यही चेतनालाई लिएर हालांकि पहाड़ जिल्ला का धेरै हुनुहुन्छ रोपाई सपाई तो सकियो होला खेतीबाड़ी वाला कतिजना हुनुहुन्छ गाउँ साउका जो शहर छोडेर गाउँ को खेतीबाड़ी वाला ठीक है चलो बढ़िया तो रोपाई सकियो या बीच में छोड़ के आ गए तुम ठीक है तो अपनो काम धाम सकिएर लागेर तो मेरे पास सले आउँदै थियो 2-3 दिन पहले कसैले से भेट गरेका थिए कह रहा आचार्य जी 1 बिघा रोपाई को लागि पूरा काम गर्नको लागि लेबर गर्ने हो भने लगभग 1 लाख रुपैयाँ जति खर्च हुँदो रहेछ यदि टोटल भएर बेच बाच्ने भने 1,30,000 रुपैयाँमा टोटल त्यसको कमाई हुँदो रहेछ और बोले 1 बिघामा यदि कसैले ऋण लिएर क्या उधार या लोन लिएर गर्यो भने बोले त्यो तो गयो ये हालत है सच में कहीं पनि अच्छा ये कमाल को कुरा के वहां तो यति पहाड़ी और इत्रो जटिल र कठिन ठाउँ पूरे विश्व में एग्रीकल्चर घाटाको काम हो प्रॉफिटेबल एक्टिविटीज कहीं धरती में नहीं छैन सब ठाउँ में कहीं न कहीं सरकार को सपोर्टले एग्रीकल्चर जिंदा छ अहिले पनि भारतमा पनि मोदीजीले 1.5-2.5 लाख करोड़ को कहीं सब्सिडी बजट में केही तो त्यही भएर चलिरहेछ और अर्को कुरा ठूलो कुरा दुनियामा किसान तो घाटाको काम भयो खेतीबारी परंतु मान्छे चाहिँ हवामा उडे पनि समुद्रमा गए पनि शहरमा गए पनि खानी तो अन्न नहीं तो उगाउने किसानले नहीं तो बिना तो चल्दैन जिंदगी आदमी सुन चांदी कमाएर तो खाना तो सक्दैन सुनको रोटी कसैले खान्छ र तो फेरि तो त्यो जरुरी पनि छ और अर्को कुरा के भने म तपाईहरुलाई मैले एउटा कुरा अरु पनि पहिले त थियो त्यतिखेर युरिया वगरको केही कुरा पहाडमा हुँदैन थियो
अहिले के भयो भने सानसानो वो ट्र्याक्टरहरू जस्तो त्यो सानसानो हातवाला वो मैले सोधे कति जोत छ बोले 3-4 इंची र पहिले जोत थे यसले जोतिन्थ्यो नि हलो गोरुले तो कति जोत थियो कम से कम 8 इंची हाँ हाँ तो त्यो भन्दा आधा भयो हाँ तो लैंड को जो एड़ा तले ऑक्सीजन चाहिए थियो त्यो हवा लाग्थ्यो माटोमा त्यो खत्म भयो तो खत्म भएपछि फेरि के भयो पैदावार कम भयो पहले पहाड़मा अहिले त थुप्रै म प्रैक्टिकल कुरा कि हामी एग्रीकल्चरमा थुप्रै रिसर्च गरिरहेछौं के और एक पाली इस पाली ये भी कर लो इनमें से ये साध्वी जी सुन लो एक काम करो ये कि एग्रीकल्चर के लिए भी ना अभी एक टीम बनाओ इनको पतंजलि जो है ना कृषि समिति इनमें से अच्छी छांट लो अच्छे लोगों को जिला लेवल पर और प्रांत लेवल पर भी नहीं कई कई छांटे रख लो एक जिम्मेदारी तो योग तो करनी करावनी नहीं हो पर कृषि को प्रचार को लागी कृषि को स्थायित्व को लागी या कम लागत र धेरै उपज को लागी के उपाय गर्न सकिन्छ त्यसमा चाहिँ हामी भारत सरकार को मान्यता प्राप्त प्रामाणिक संस्था पनि हो के तपाईहरुको जानकारीको लागि हामी एनआरएलएम को रूरल डेभलपमेंट जो डिपार्टमेंट हो त्यसको एनआरओ हो नेशनल रिसोर्स अर्गनाइजेशन जो रिसोर्स अर्गनाइजेशन को रूपमा भारतमा मात्र 3-4 संस्था छन् उन संस्थाहरुमा हामी एउटा हो हामीले डिजिटलबाट लिएर डकुमेन्टेसनबाट लिएर एग्रीकल्चर को जो विभिन्न आयामहरू छन् सबै आयामहरूमा हामीले काम गरिरहेका छौं तो त्यही भएर त्यो एग्रीकल्चर को माथि मैले तो माननीय प्रधानमंत्री जी अहिले तो प्रधानमंत्री पनि वहां तो नेपालमा तो पार्टी नेता और पद बदली रहेको हुन्छ तो पहिले भेट भएर आथे मैले भन्या थिए मैले पूरा विजन डॉक्यूमेंट्स बनाएर दे रहा थे प्रधानमंत्री जी लाई कि मैले कि नेपाललाई यदि संपूर्ण रूपमा यदि विकासको बाटोमा लाउन चाहनुहुन्छ भने के उपाय गर्न पर्छ भनेर परन्तु अब तो कहिले होला मैले भन्न सक्दिन पर एक चीज ध्यान राख्नु मैं तपाईहरुसँग के इच्छा राखिरहेको छु भने स्थायी ठीक छ एउटा परिवर्तन राजनीतिक परिवर्तन ले ठूलो दिशा र व्यवस्था बन्न सक्छ यो कुरा सही हो परन्तु यदि राजनैतिक रूपमा तिनीहरु कुरा हुन सकेन भने हामीले सामाजिक रूपमा परिवर्तनले पनि समाजलाई उभ्याउन सकिन्छ समाज त्यसले उभिन्छ त्यही भएर सामाजिक रूपमा त कम से कम हामीले देशलाई उभ्याउने काम गर्ने खडा गर्ने काम गर्ने तो एग्रीकल्चर को लागि पनि क्योंकि मेरो मनमा थुप्रै दिनदेखि थियो अहिलेसम्म पनि एग्रीकल्चर रिसर्च को कुरा भन्ने हो भने थुप्रै काम बाँकी छ नेपालमा उन्नत बिउ छैन राम्रो बिरुवा छैन नर्सरी को स्थिति खराब छ ये सब जाँदाखेरि कसमा बस वगैरह जाने कसरी जाने तो इनको जो है ना तो 2-4 पौधा तो लेकर जाना सकते हैं सब हाँ? तो इनर को तो ये तो हाँ? अरे इनको ना पौधा हाँ? नहीं एक 2 4 5 पौधा ले जाना ज्यादा नहीं चेक करना तो एक तो शुरू कर देते हैं और मेरे बर्थडे गिफ्ट दे दूंगा ना मैं रिटर्न गिफ्ट दूंगा अब मैं दूंगा ना तुम तो क्या दो तुमसे तो जीवन ले लिया है ना तब तो मैंने जीवन लिए नहीं तो मैले केही पौधा त्यसो मैले मगाइदिन्छु यो त कलमी आउला राम्रो खालको और नेपाल में तो पाइन्छ सानसानो ना वो जंगली है ना कलमी वाला आउला मंगा लेना इसको और अश्वगंधा तो मैं ऐसा कर देता हूँ बीज दे देता हूँ सबको थोड़ा ले जाओ ना 10-20 ग्राम बीज 10 ग्राम में तो
कई सौ बिरुवा हुन्छ क्या अश्वगंधा को। और ठीक है, तो ये भाई यदि ऐसा देख लूंगा एक आध और, हाँ चलो कोई नहीं। अब एक ये तो हो गई, देखो आपको या तो संतरा या तो नींबू, संतरे या नींबू में से मैं देख लेता हूँ, नींबू की अच्छी वैरायटी मिल जाएगी, नींबू एक आपको दे देंगे हम, ये हो गया। और आपका जो है दूसरा नाशपाती या बबू गोसा की जो अच्छी वैरायटी दे दूंगा। हाँ, तो क्या अमरूद भी लेके जाना है, जामफल? अमरूद मैं पता करता हूँ क्योंकि नर्सरी से मंगाना पड़ेगा, तो भी देख लेता हूं मैं। ठीक, चलो ये तो नेपाल को लागी पनि कृषि को क्षेत्र में एउटा हामीले नेपाल जो एक जस्तो भारतमा किसान समिति छ त्यसरी हामीले किसान समिति अहिले नाम दिनु होला, आफ्नो लिस्ट बनाएर जिल्ला स्तरमा या ग्राम स्तरमा या प्रान्त स्तरमा, फेरि पछि त्यसबाट केही न केही हामीले व्यवस्था सुरु गरौँला। और कम से कम ट्रेनिंग प्रोग्राम हम लोग खुशी को पूरा हो, जति पनि अलग अलग दिखाना कौन कौन ये लिस्ट में जो यहाँ पर आए हुए हैं, ये जो अलग अलग नगर पालिका का, गांव पालिका का, म्युनिसिपलिटी का जो सब हमारा सदस्य अध्यक्षहरू हुनुभएको छ, यो खुशी को कुरा हो कि उहाँहरूले चाहेमा आप लोग चाहे तो, क्योंकि नेपालको एउटा प्लस पोइन्ट के हो भने त्यहाँ मैले देखेको कि अहिलेको लागि जो स्थानीय स्तर पर जो एउटा जो काम गर्नको लागि स्वतन्त्रता धेरै ठीक छ अहिले, त्यो राम्रो कुरा हो, प्लस पोइन्ट हो। यदि कोही मेयरले या कसैले जो गाउँ पञ्चायत अध्यक्षले यदि आफ्नो गाउँलाई राम्रो गर्न चाहन्छ भने त्यो पनि थुप्रै अधिकार छ। तो पतञ्जलि तपाईहरुको साथ छ, पार्ट अफ पतञ्जलि, तो राम्रो काम गर्नु कि भोलिको दिनमा यो देखिन पर्छ के अरे यो मेयरले राम्रो काम गर्यो, तो पतंजलि को मतलब पतंजलि भन्ने बित्तिकै मतलब ये सब एक समझ लो कि तपाईहरु यहाँ आउनु भएको छ कि पतंजलि भन्ने बित्तिकै तपाईहरुलाई कसैले सोधे कहाँबाट जोडियो, आप कहाँ से जुड़े? फिर पतंजलि बाट। वो पतंजलि वाले तो पुरुषार्थी हुन्छन्, ऑनेस्ट हुन्छन्, ईमानदार हुन्छन्। पतंजलिबाट जोडिएका मान्छे तो समाजको हितको कुरा सोच्छन्, तिनीहरूले केही पनि कसैको अहित गर्दैनन्। तो एक यस्तो पूरा आफ्नो कर्मले, आफ्नो व्यवहारले र आफ्नो वाणीले हामीले यस्तो गरेर देखाउने हो के, त्यसको लागि पनि पुरुषार्थ गर्नु होला। तो हामी यहाँबाट जस्तो यो एक तो संगठनको कुरा भयो, अर्को कुरा पहिले पनि मैले कतिपय वहाँ केही काम गर्नको लागि प्रयास गरेका थिएँ, परन्तु त्यो गरेको प्रयास पनि फेरि कोरोना आयो, फिर त्यतिकै भयो। मतलब लगभग कुनै न कुनै कारणले मैंने सोचा तो बहुत था, परंतु वो ढीला ही होता गया। त्यतिकै उभा के अबेलो भाव, अबेला भाव, ठीक है, ढीला भाव। तो अच्छा, थुप्रै शब्दहरु नेपालीमा पनि प्रयोग त हुन्छ, हिन्दीमा पनि हुन्छ, पर हिंदी को अर्थ बिल्कुलै अलग हो। अब हिंदी में को ढीला हो गया, तो ढीला हो गया भन्ने बित्तिकै हाँ हाँ, तो ढीलो र अबेलो ठीक है। यहाँ भन्या कमजोर ढीला, वहाँ भन्या तो नीम छ भने त्यसले अक्सिजन पाइन्छ। नीमको पातले घरमा केही कोही पनि छ भने, जस्तो कसैलाई भाइरल या इन्फेक्सन भयो भने नीमको बुटा मुनतिर बसाल्नाले पनि ठीक हुन्छ के। और थुप्रै ब्याक्टेरिया भाइरसको लागि, अहिले खेतको लागि पनि, थुप्रै खेतको उर्वरक बनाउनको लागि पनि नीमको पात र नीमको जो खल आउँछ नि तेल, स्किन डिजीजबाट लिएर तो खेतीबारीको लागि पनि बहुत अद्भुत हो। यहाँ तो भारतमा नीमको तेल थुप्रै पाइन्छ के, वो गर्नको लागि पनि, तो खेतमा पनि प्रयुक्त हुन्छ। तो वो बहुत औषधीय गुणबाट भरपूर चीज हो नीम, त्यही भएर नीमको कुरा गरेको। हाँ, तो थोड़ा समय अब के हिन्दीमा पनि
थोड़ा और सजिलेरी भन्न सकूंला त्यही भएर मिक्स गर्दै भन्दैछु। तो यसको क्या है ना कि हामी नेपालको विकासको लागि समृद्धिको लागि हामीले कसरी काम गर्ने हो, कसरी योजना बनाउने हो, त्यसको लागि धेरै समयदेखि हामीले सोचेको कुरा हो। तो अहिले तपाईहरुले जहाँ जहाँ जुन क्षेत्रमा हुनुहुन्छ, अहिले हामीले सोचेका थियौं कि नेपालमा केही ठूलो काम गर्ने हो, ठूलो योजना बनाउने हो। त्यसरी योजना बनाउँदा बनाउँदै पनि अहिले पनि तपाईहरुले सुन्नुभयो होला केही दिन पहिले कि वो अखबारबाजी यताउता बकवासबाजी कि काम सुरु हुने बित्तिकै नेपालको दुर्भाग्य के भयो भने अहिले जो एक धर्मान्तरणको आंधी चलिरहेछ, तो यत्तिकै सोच्ने हो भने तो कि ठीक छ, जसलाई जो मन गर्छ त्यो धर्मको आचरण गर्ला, जसलाई जसको मर्जी छ त्यसरी जीवन जिन त्यसको अधिकार छ। सामान्य रूपमा त्यो सोच्न सकिन्छ। परन्तु वस्तुतः तपाईहरुले यो सोच्नु कि अहिले तो कि यो धर्मान्तरण भनेको के हो भने संस्कृति परम्परा र नेपाली हुने जो पहिचान र अस्तित्वको लागि खतरा हो। यो कुरालाई सम्झिनु। आस्ते आस्ते के हुन्छ भने जो एउटा जो पहिचान हो उनीहरुलाई न खानपानसँग मतलब हुन्छ, फेरि धीरे धीरे न वेशभूषासँग मतलब हुन्छ, न सामाजिक तानाबानाबाट मतलब हुन्छ। तो अलग तरहको एउटा मानसिकता र परिस्थिति भएको वातावरण तयार हुन थालिरहेछ। अहिले त्यसको प्रभाव उस रूपमा देखिया छैन। किन देखिया छैन? किन भन्दा पहिले या अहिलेसम्म पनि पोलिटिक्समा, जुडिशरीमा, सिभिल सर्भिसेसमा, विभिन्न जो सरकारी या अन्य स्थानहरुमा तो पहले जो परंपरा का जति पनि थिए मान्नु केही 1-2-4% छोडेर कुनै परंपरा का जस्तो छ, हिन्दू भए, हाम्रो बुद्ध भए या अलिअलि जस्तो मान लो कि जैन, हाम्रो एउटा सिख भाइ यहाँ देख्नु जो ओंकार उपासक मण्डलको रूपमा पनि सोच्न सकिन्छ, जसको यी उपासकको रूपमा जसले ओंकारलाई विश्वास गर्ने। बुद्धले पनि ओम मान्छ, जैनले पनि मान्छ, सिखले पनि मान्छ। प्रायः वहां पर जति थोड़ी अलिअलि मुस्लिमहरु थिए पनि उनीहरुलाई पनि जो नेपाली समाजबाट रचेर बसेर रहन्थे। पर बुद्धमा भी अहिले एउटा नवबुद्ध, अहिले एक अलग तरहको परम्परा वातावरण भइरहेको छ। जो खास हेर्ने भने जो भगवान बुद्धको परम्पराबाट म त स्पष्ट भन्दैछु लगभग त्यसलाई कोही मतलब छैन। भगवान बुद्ध तो उनीहरुको लागि माध्यम हो। एक हुन्छ मतलब, एक हुन्छ माध्यम। तो भगवान बुद्ध उनको लागि मतलब हैन, उनको लागि माध्यम हो। कि जस्तो मैले भने कि ठीक है, कोई जाकर के तुम कहो कि जसो हम तो पतंजलिबाट ट्रेनिङ और भोलि गएर आफ्नो चाहिँ नि हाम्रो पतंजलिबाट गएर पनि 2-3टाले आफ्ना दोकान खोलिरहेको छ नेपालमा पनि। तो पतंजलि उनीहरुको लागि पतंजलि एउटा आश्रय चाहिए थियो, माध्यम चाहिए थियो।